नमस्कार। बाह्रखरीको आर्थिक संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी कोरोनाले पारेको असरको विषयमा नै कुराकानी गर्दैछौँ, तर एउटा यस्तो क्षेत्रसँग हामी कुराकानी गर्न गइरहेका छौँ जुन क्षेत्रमा अर्बौं होइन खर्बौंको लगानी परिसकेको छ। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने घर जग्गा तथा रियल इस्टेटको विषयमा आज हामी कुरा गर्दैछौँ। यो क्षेत्रलाई कोरोनाले कस्तो खालको असर पारेको छ, आगामी दिनमा कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर बृहत ग्रुपका एक्जिक्युटिभ चेयरम्यान हुनुहुन्छ डाक्टर ओमराज भण्डारी। उहाँसँग हामी केन्द्रित रहेर यी विषयमा र कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। ओम सर, यहाँलाई स्वागत छ। थ्याङ्क यू भेरी मच। नमस्ते। के सर, लामो समय करिब 2 महिना बितिसक्यो भन्दा भयो, कोरोनाको कारण लकडाउन पनि भएको नेपालमै। यी दिनहरू कसरी व्यतीत गर्नुभयो नि? यो लकडाउन हुनासाथ नै लकडाउन त एक्सपेक्टेड थियो होइन, हामीले यो लकडाउन चाहिँ हुन्छ भनेर नै सोचिरहेका थिएँ र हामीले लकडाउनको अवस्थामा कसरी काम गर्ने या प्लानिङहरू गर्ने त्यो किसिमको सोचमा पनि थिएँ। तर गर्दा गर्दा लकडाउन हुनासाथ नै मैले चाहिँ के लकडाउनमा आफू कुन अवस्थामा बस्ने भन्ने हो, आफूले लकडाउनमा कसरी सोच्ने भनेर त्यसमा भनेको 3वटा मानसिकतामा बस्न सकिन्छ। एउटा फेयर जोन, एउटा लर्निङ जोन, एउटा ग्रोथ जोन होइन। फेयर जोन भन्दाखेरि कस्तो हुन्छ भनेदेखि हामीले त्यो बेलामा आफूलाई एकदमै प्यानिक भएर होइन, अब केही पनि सामान पाउँदैन, कसैले छोएको लिन मिल्दैन भनेर हामीले धेरै सामानहरू बटुल्ने हुन्छ, जुन हामीले बाहिरको देशहरूमा पनि धेरै देख्यौँ प्यानिकवाला। त्यस्तै आएर हामीले अब जे समाचार आयो त्यो समाचारहरू चाहिँ हामीले आफ्नो अर्को साथीहरू यिनीहरूलाई चाहिँ नेटवर्किङमा राखिदिने हुन्छ र आफू चाहिँ प्यानिक भएर आफू इरिटेट हुन्छ। त्यो व्यवहारहरू चाहिँ धेरै यो फेयर जोनमा बस्दाखेरि चाहिँ हुन्छ। अब त्यसपछि लर्निङ जोन भन्दाखेरि आफूलाई के कुराले गर्दाखेरि चाहिँ आफूले गल्ती गर्छ, आफू इरिटेट हुन्छ, त्यो कुराहरू आफूले पत्ता लगाउने, आफ्नो इमोसन्सहरूलाई चाहिँ आफूले कसरी कन्ट्रोल गर्ने भनेर र आफूले चाहिँ कुन इन्फर्मेसन चाहिँ राइट हो रङ हो भनेर हामीले छुटाउने, यो सबै चाहिँ हामीले लर्निङ जोनमा हो। त्यसपछि गएर भनेको चिज चाहिँ ग्रोथ जोन भयो। अब ग्रोथ जोनमा भएपछि चाहिँ मैले अरूलाई कसरी सेवा गर्ने, यो चाहिँ ग्रोथ जोनमा आयो र आफ्ना भएको नलेजमा आफूले के परिमार्जित गर्ने। जस्तो अहिले भनौँ न, वेबबाट हामीले आफ्नो नलेजहरू ट्रान्सफर गरिरहेछ। हिजो हामी भेट्नुपर्छ भनेदेखि हामी भेट्नु नपर्ने भयो होइन। अब भनेपछि आगामी चाहिँ कसरी संसार चल्छ, कुन क्षेत्रमा चाहिँ जान्छ र आफ्नो क्षेत्रमा के हुन्छ, यो सबै चाहिँ ग्रोथ जोन भयो। भनेको हामीले फेयर जोन, लर्निङ जोन, ग्रोथ जोनको कुरा गरेँ। त्यसपछि अर्को बिस्तारै त्यसपछि आएर चाहिँ एउटा के भन्दा अब अगाडिको दिनहरू कसरी जान सक्छ त भन्ने कुरा नै सबैभन्दा। र हामी नेपालको केसमा हेर्ने हो भनेदेखि हामीले 5 वर्ष अगाडि भर्खरै मात्र भूकम्पबाट हामीले भोगेको महाभूकम्प वैशाख 12 गते 2072मा। अब त्यो भूकम्पको बेलामा हाम्रो घरहरू असुरक्षित भएको कारणले गर्दाखेरि धेरै मान्छे घरभन्दा बाहिर बस्न थाल्यो होइन। अनि त्यसपछि हामीले घरहरू सुरक्षित घर बनाउन थाल्यो। अब कोरोनाले के गरिदियो भन्दाखेरि होइन, घरभित्र बस, बाहिर गयो भने सङ्क्रमण हुन्छ भनेपछि त हामी घरभित्र बस्नु पऱ्यो। अब घरभित्र बस्ने क्रममा के भयो भन्दा घर चाहिँ बिरामी थियो, घर स्याहार्ने भयो एउटा। र अब आफू चाहिँ के भन्दा कोरोनाको लागि इम्युनिटी डेभलप गर्नुपर्छ होइन। रोग सङ्क्रमणबाट बच्दाखेरि आफू सङ्क्रमित नहुनको लागि चाहिँ आफ्नो इम्युनिटी बलियो हुनुपर्छ भनेर आफूले स्वास्थ्यको अनुशासनहरूमा चाहिँ बढी हामीले ध्यान दिन थाल्यो। भन्दाखेरि यो चिज भनेको चिज चाहिँ एक हिसाबले हेर्ने हो भनेदेखि धेरै नै राम्रो हो। घरलाई एउटा आफूले चाहिँ बिरामी छ भनेर घर स्याहार्न पायो, आफूले घरको कामहरू गर्न पायो, घरभित्र रहेको सामानहरू के थियो हेर्न नपाइरहेको पायो लकडाउनले गर्दाखेरि होइन। र अब त्यही क्रममा अब नयाँ बिजनेसको प्रस्पेक्टहरू पनि हामीले सोच्न थाल्यो होइन। अब भनेको यो यति समय चाहिँ त्यत्तिकै व्यतीत भएन, कुनै न कुनै नयाँ थिङ्किङ भनौँ न, एक खालको सोचले नै अगाडि वास्तवमा भन्ने हो भनेदेखि अब मान्छेले आफ्नो समय कसरी बिताउने भनेर त आफ्नो इन्डिभिजुअलको कुरा हो। तर मलाई आसपास हेर्दाखेरि चाहिँ जसरी लकडाउन हुनुभन्दा अगाडि आफ्नो जुन टाइम स्पेन्ड भइरहेछ अहिले लकडाउनको पिरियडमा, त्योभन्दा बढी चाहिँ मेरो चाहिँ टाइम चाहिँ अझ बढी मैले चाहिँ उपयोग गरिरहेको छु जस्तो मलाई लागेछ होइन। एउटै मात्र कमी भनेको के भने फिजिकल्ली मुभमेन्ट चाहिँ रेस्ट्रिक्सन हो होइन। जुन भनेको चिज हामी एउटा नागरिक राज्यले दिएकोमा हामीले लकडाउनको विषयमा पालना पनि गर्नुपर्छ। र यसपालि यो
कोरोनाको सुरुवात हुँदाखेरि धेरै कुराहरू एम्बुलेन्सले बिरामी नलिरहेको यस्तो कुराहरू आउन थाल्यो। त्यसले गर्दाखेरि हामीले यो विषयलाई अगाडि लिएर जानुपर्छ भनेर यो कोभिड क्राइसिस म्यानेजमेन्ट कमिटी भनेर फर्म हुनासाथ नै हामीले उहाँहरूसँग कोअर्डिनेट गरेर स्वास्थ्य मन्त्रालय, काठमाडौँ महानगरपालिका र हामी बीचमा चाहिँ सम्झौता गरेर हामीले सेवा चाहिँ दिन सके नेपाली जनतालाई। र अहिलेसम्म हेर्ने हो भने करिब 3500 बिरामी चाहिँ हामीले यसले यो ड्युरिङ द कोभिड टाइम लकडाउन पिरियडमा चाहिँ हामीले सेवा गर्न पाएँ। त्यस्तै आएर पानीको सेक्टरमा पनि हामीले सहयोग गर्न पाएँ, किनभने अब पानी त अति आवश्यक भयो भन्दाखेरि जस्तो काठमाडौँ भ्याली वाटर सप्लाई म्यानेजमेन्ट बोर्डबाट केयुकेएलमा पानीको डिस्ट्रिब्युसन्सहरूदेखि लिएर यसमा चाहिँ फ्युचर प्लानिङ के हो भन्ने कुरा। त्यसले गर्दाखेरि ओभरअल अब नयाँ टेक्नोलोजीमा जुमको कुरा आयो हैन। जुममा हामी एडजस्ट भयो। सुरुमा जुम गर्नलाई अप्ठ्यारो हो भने अब जुममै प्रेजेन्टेसन दिन सक्ने पनि अवस्था भयो, सोसियल डिस्टेन्सिङ। र अर्को भनेको चिज चाहिँ उद्यमशीलताको लागि, किन अबको भनेको चिज उद्यमशीलता नै हो। र हाम्रो जुन अन्तरप्रेरणा कम्पनी छ, अन्तरप्रेरणाबाट चाहिँ हामीले जति पनि नयाँ उद्यमीहरू स्टार्टअपहरू छ भनौँ उनीहरूलाई हामीले अनलाइन नै मेन्टरिङ गर्न सकेँ। र त्यसपछि अन्टरप्रेनरसिप इकोसिस्टममा अरू सबैसँग कसरी कोअर्डिनेट गर्ने भनेर हामी लागेँ। र अब आएर चाहिँ अन्टरप्रेनर्सहरूको लागि चाहिँ नयाँ बिजनेस प्लानहरू कसरी इस्टाब्लिस गर्न सकिन्छ र त्यसपछि आएर चाहिँ इन्भेस्टमेन्टको पोर्टफोलियोमा त्यो कसरी काम गर्न सकिन्छ भनेको यो एस्पेक्टले हेर्ने हो भने धेरैवटा सोसाइटीको लागिदेखि लिएर उद्यमीको लागिदेखि लिएर आफ्नै कोर बिजनेसदेखि लिएर इन्भल्भमेन्ट चाहिँ हुनु पाएको छ। कोरोनाले अब हामीलाई मात्र असर पारेको छैन, जग जाहेर छ हैन, विश्व अर्थतन्त्रमा असर पारेको छ, नेपालको हरेक क्षेत्रमा यसको असर पारेको छ। पर्टिकुलर नेपालको घर जग्गा तथा रियल इस्टेट व्यवसायमा चाहिँ कस्तो खालको असर पारेको छ? अब असर त मार्केट खुलेपछि एउटा देखिन्छ, मार्केट खुलेपछि त्यसलाई कसरी इम्प्याक्ट पार्छ भन्ने देखिन्छ। तर एउटा राम्रो पक्ष चाहिँ के देख्छु भन्दाखेरि हाम्रो नेपालको कन्टेक्स्टमा अब कोरोना भनेको कोरोनाको रोकथामको लागि हामीसँग 3वटा मात्र विकल्प हो। एउटा विकल्प भनेको चाहिँ कोरोनाको भ्याक्सिनेसन आउनु पर्यो, अर्को विकल्प भनेको कोरोनाको लागि औषधि आउनु पर्यो हैन। कोरोना लाग्यो भने औषधि खायो भने निको हुन्छ भन्ने हुनु पर्यो, भ्याक्सिनेसन भयो भने कोरोनै लाग्दैन भन्ने भयो। अर्को तेस्रो हामीले दुईटै सिचुएसन नआउन्जेलको लागि हामी कसरी बाँच्ने भनेर हो। त्यस कारणले त्यो भनेको चिज त यो सोसियल डिस्टेन्सिङ नै हो हैन। मेन भनेको आफू सङ्क्रमितबाट कसरी बचेर काम गर्ने भन्ने नै हो। त्यसैले मैले कोभिडलाई चाहिँ हाम्रो नेपाली भाषामा नो भिड भनिरहेको छु हैन। भिडै नहुने, अब त्यसमा हामी प्र्याक्टिसमै जानु पर्यो, नो भिडको कन्सेप्टमा हामी अगाडि जानु पर्यो त्यतिन्जेलमा। अरू एउटा नेपालको केसमा राम्रो लागेको के भन्दाखेरि हाम्रो संसारमा सङ्क्रमण लकडाउन पिरियडपछि सायद नेपाल नै पहिलो देश होला सायद कि हामी 51औं दिनसम्म पनि हाम्रोमा सङ्क्रमित भएर मृत्युको घोषणा हामीले गर्नु परेन। र त्यो बेलामा पहिलो केस रिपोर्ट हुनुभन्दा अगाडिसम्म हामीले सोसियल मिडियाबाट डिफ्रेन्ट मान्छेहरू बाहिरकोहरू प्राइभेट चार्टरै जेट गरेर चाहिँ आउन चाहेको छ, नेपाल सेफ डेस्टिनेसन्सको फिल गरिरहेको थियो हैन। त्यो भनेको हाम्रो लागि एउटा प्लस एडभान्टेज जस्तो लाग्छ। र त्यसपछि इमिडिएटली लकडाउन भइसकेपछि मैले एउटा मेरो साथीबाट मेसेज पनि पाएँ, जुन मेसेजमा चाहिँ उसले के राखेको थियो भन्दाखेरि हामी डेभलपर्सहरू हामीले अब एज ए डेभलपर काम गरेकोले गर्दाखेरि त्यो एउटा ठुलो प्रशंसा भयो कामको प्रति। उहाँले चाहिँ के राखेको थियो भन्दाखेरि यो जति पनि डेभलपरहरूले हामीलाई एउटा प्रडक्ट दियो, घर भन्ने चिज दियो, त्यो चाहिँ एउटा एकदमै ठुलो गिफ्ट हो। अहिलेको दिनमा लकडाउन पिरियडमा मसँग भएको जति पनि ब्याङ्कमा भएको पैसाको केही खास युज छैन, मेरो सेयरहरूको कुनै भ्याल्यु छैन, मसँग भएको गाडीको कुनै प्रयोगै छैन, मकहाँ भएको ज्वेलरीहरूको कुनै महत्त्वै छैन। र जब संसारमा सबैभन्दा ठुलो कठिन समय आउँछ तब चाहिँ सबैभन्दा इम्पोर्टेन्ट भनेको घर नै हुने रहेछ। त्यसपछि सोचेँ अब मान्छेले आफ्नो कोभिडको समयमा लकडाउनको पिरियडमा कसरी घर भन्ने चिजलाई चाहिँ हेरिरहेको छ त भनेर हामीले एउटा टिमले सर्वे पनि गरेँ। त्यो स्याम्पलिङमा हामीले 8वटा मुख्य क्वेसन थियो। लकडाउन पिरियडमा हामी कसरी बसिरहेका छौँ हैन। लकडाउन पिरियडमा अब लकडाउन पिरियड भएपछि आफ्नो घर आफूलाई अनुकूल परेको छ कि छैन, यो ठाउँको सट्टामा अर्को कुनै ठाउँमा आफू जानु पाए हुन्छ कि भन्ने किसिमको छ। यदि यहाँले सिफ्ट गर्ने हो भनेदेखि कुन लोकेसनतिर चाहिँ यहाँले सिफ्ट गर्ने सोच्नु भएको छ, लोकेसन सिफ्ट गर्नेको। अब अर्को लोकेसनमा गयो भने कति आना जग्गाको पायो भने तपाईँको प्रिफरेन्स छ, घर कस्तो किसिमको तपाईँले बनाउन चाहेको छ, अहिलेको घरभन्दा तपाईँलाई के कुरा एडिसन भए हुन्छ
त्यस्तै आएर तपाईँको बजेट कति हो, कति बजेटसम्मको तपाईँको प्रेफरेन्स छ, अनि घरै बनाउनु भयो भनेदेखि तपाईँले आफैले बनाउनुहुन्छ कि आफूले ठेकेदार राखेर बनाउनुहुन्छ कि ठेकेदारले जिम्मा लगाएर बनाउनुहुन्छ कि हाउसिङ कम्पनीबाट बनाउनुहुन्छ कि, र अर्को भनेको पेमेन्ट प्लान, तपाईँलाई कसरी कस्तो पेमेन्ट प्लान दियो भनेदेखि तपाईँलाई घर किन्दा सहिलो हुन्छ, क्यास तिरेर कि ब्याङ्किङबाट हो कि 100% क्यास डाउन हो कि कसरी, यो कुराहरू राख्दाखेरि यो चाहिँ जति पनि हामीले सर्वे गर्दाखेरिको रिपोर्ट अनुसारले चाहिँ एकदम इन्करेजिङ आयो हैन। त्यसमा अहिले पनि के देख्यो भन्दाखेरि काठमाडौँ भ्याली भित्रै पनि रिङ रोड भित्रै पनि बस्न चाहनेहरू देख्यो, करिब 16% चाहिँ जहाँ आफू अहिले बसिरहेको त्यही ठिक छ भन्ने देख्यो, अरू चाहिँ चेन्ज गर्नेतिर देख्यो। चेन्ज गर्दाखेरि पनि कत्रो साइज भन्दाखेरि एउटा 2.2 आनादेखि 4 आनाको नियर अबाउट 31% को देखिन्छ भनेदेखि अर्को चाहिँ अराउन्ड 40+ को देख्यो, 4 आनादेखि 8 आना। मेजोरिटी भनेको चिज नियर अबाउट 80% चाहिँ यो दुईटा क्याटेगोरीमै पर्यो, 8 देखि 1 रोप्ने र 1 रोप्ने भन्दा माथिको। अनि त्यस्तै आएर चाहिँ बजेटको हिसाबले कुरा गर्दाखेरि पनि 1 करोडसम्मको पर्सेन्टेज वाज भेरी हाई, 1 करोडदेखि 2 करोड, 2 करोडदेखि 4 करोड भन्दाखेरि 4 करोडसम्मको 1 देखि 4 करोडसम्मको पर्सेन्टेज हेर्ने हो भने पनि लगभग मेरो हिसाबले 70% जति होला डिटेलमा हेर्दाखेरि। र अब बनाउने कसरी भन्दाखेरि पनि मान्छेले चाहिँ आफैले बनाउने भन्ने चाहिँ कम पर्सेन्टेज भइसक्यो, आफूले थ्रु ठेकेदार राखेर बनाउने वा डेभलपरको थ्रु बनाउने भन्ने पर्सेन्टेज चाहिँ हायर छ। त्यसले के देखायो भन्दाखेरि मान्छे चाहिँ आफ्नो घर भने चाहिँ इम्पोर्टेन्ट रहेछ, अब घरको लागि चाहिँ आफूले चाहिँ प्रिफरेन्स चाहिँ दिनुपर्ने रहेछ। यो लकडाउन पिरियड पछि चाहिँ त्यो हिसाबले के देख्यो भने घरको मार्केट चाहिँ ठुलो हुने देख्यो, घरको मार्केट चाहिँ। भनेपछि अहिलेको जुन सरले जुन रिसर्च गर्नुभएको थियो नि, त्यसले सर्वे गर्नुभएको थियो नि, त्यसलाई पनि आधार मान्ने हो भने यो कोरोना पछि नेपालमा घर जग्गाको अथवा रियल इस्टेटको कारोबार चाहिँ थप राम्रो हुँदै जान्छ भन्ने खालको कुरा देखिया हो। जब चेन्जको कन्सेप्ट आउँछ नि, चेन्ज भनेको नि ट्रान्जेक्सन्स हो नि हैन। तपाईले बनाउने भए पनि ग्रोथ हो हैन, बनाउनेमा मान्छे आयो, म जहाँ बसेको छु त्यही ठिक छ भन्यो भने केही पनि चेन्ज भएन है। जब म चाहिँ यस्तोमा बस्न पाए हुन्छ, म यहाँबाट यहाँ सिफ्ट हुन्छु, मैले यसरी बनाउँछु, मेरो यति बजेटको छ, म यसरी तिर्छु भनेपछि त त्यहाँ त सबै सम्भावनाहरू देख्यो नि त यो सबै हैन। जब मान्छेले घर भनेको सपना हो, सपना त बुनिसकेर रहेछ कि मलाई यो ठाउँभन्दा यो ठाउँ जानु पाए हुन्छ, यस्तो किसिमको घर पाए हुन्छ भनेपछि त त्यो सपना रियलाइज हुनु भने नै व्यवसाय बढ्नु हो अगाडि, यसरी हामीले प्रश्न। र अर्को सबैभन्दा ठुलो इन्ट्रेस्टिङ कुरा चाहिँ यो ड्युरिङ द लकडाउन, जस्तो अब बाहिर जति पनि हाम्रो नेपाली मूलको विदेशमा बसिरहेको छ, हिजो विदेशमा बस्दाखेरि भन्दा अहिले यो कोभिड भइसकेपछिको समय नै चेन्ज भयो हैन। यसले के देखायो भन्दाखेरि सबैभन्दा ठुलो मातृभूमि नै रहेछ हैन। हामी चाहिँ विदेशी मूलकोहरूको लागि चाहिँ विदेशमा बसेको नेपालीको लागि चाहिँ नेपाल नै फर्कौँ भन्ने धेरैजना छ। हिजोको दिनमा नेपाल होइन, अब बाहिरै उता बचाएर पनि हुर्कियो, उतै नै हो, यता आउने कम हुन्छ भन्ने सोच छ भनेदेखि अब चाहिँ के छ भन्दाखेरि होइन, नेपालमा पनि एउटा घर चाहिँ हुनुपर्छ भन्ने किसिमको देखियो। धेरै व्यवसायी साथीहरूलाई एउटा जग्गा खोजिदिनु, एउटा घर खोजिदिनु, हामी पनि अब यो सबै सल्टेपछि चाहिँ आउँछु भन्ने किसिमको देखियो। त्यो भनेको हाम्रो देशको लागि, हाम्रो देशको अर्थतन्त्रको लागि धेरै ठुलो योगदान चाहिँ हुन आउँछ हैन। अब विदेशमा कस्तो छ भन्दाखेरि जो कोही पनि 20 वर्ष जति बसेको, 20 वर्ष जति बाहिर बसिसकेकोहरूको लागि यो हामीसँग दुईटा क्लासको छ। एउटा भनेको वर्किङ लेभलको माइग्रेन्ट वर्कर्सहरू भयो, एउटा भनेको यहाँ देशमा अपर्च्युनिटी नपाएर विदेश गएकोहरू भनौँ न, विदेशमा सेटल गरेर उनीहरूसँग त के भयो भन्दा पैसा पनि छ, ज्ञान पनि छ, सिप पनि छ हैन, भने त केही न केही त गर्न सक्ने भयो। र उनीहरूले यदि 5000 देखि 6000 मात्र नेपाली, हामी नेपाली विदेशमा बसेको 5000 देखि 6000 ले 1 वर्षभित्रमा नेपालमा $2 लाख को घर किन्यो भने हाम्रो कतिको रेभिन्यू आउने भयो भन्दा 150 अर्बको आउने भयो देशलाई। आज त यो त पेन्डेमिक हो, हिजो भूकम्प जाँदाखेरि पो त अरू सबैले हामीलाई सहयोग गरे, अहिले त सबैलाई पैसा चाहिएको छ भने अहिले त सहयोग पाउन गाह्रो अवस्था हो। भनेपछि नेपाललाई, नेपालीले नै हाम्रो जन्मभूमिलाई कर्मभूमि बनाउन आउनको लागि राज्यले केही प्रोत्साहन गर्यो भनेदेखि त त्यो त ब्याक हुने भयो नि त। अब उहाँहरू नेपालमा आइदिनु भयो, उहाँहरूले ब्याङ्किङ च्यानलबाट पैसा ल्याउँछ, ब्याङ्किङ च्यानलबाट आउन साथै फर्मल्ली एउटा एमाउन्ट इस्टाब्लिस भयो, उहाँहरूलाई हामीले केही दिनु पर्ला हैन, वेलकम गर्न पर्यो, राज्यले केही एनाउन्समेन्ट गर्नु पर्यो। अहिले जति
गाह्रो भएर उहाँहरू चाहिँ आउन नपाएर आत्तिरहेको छ भनेदेखि हामीले केही उहाँहरूलाई आउनेको प्याकेजको घोषणा गर्नु पर्ला, त्यो गरे भने उहाँहरू इन्ट्रेस्टिङ हुन्छ। अर्को त्यस्तै नै आएर नेपाल एज ए सेफ डेस्टिनेसन छ, यहाँ बस्नलाई चाहिँ राम्रो छ, कोरोनाको विषयदेखि लिएर दुनियाँ र अहिले जुन किसिमको यो अहिले लकडाउन पिरियडले गर्दाखेरि हाम्रो हिमालदेखि लिएर हाम्रो सबै यो एयर पल्युसनदेखि लिएर नोइज पल्युसन के पनि नहुँदा असाध्यै राम्रो देखेको छ। हामी त रमाएको छु भने संसारको अरू कोही रमाउँदैन त होइन, सबैलाई रमाइलो लाग्छ भनेपछि संसारभरिमा विदेशीले अपार्टमेन्ट किन्न पाउने छ भन्ने छ भनेपछि हाम्रोमा पनि पहिला 2 चोटि एनाउन्स भइसकेको छ बजेटमा हैन, $2 लाख सम्मको अपार्टमेन्ट विदेशीले किन्न पाउने र 5 वर्षसम्म बिक्री गर्न नपाउने भनेको छ भने हामीले नयाँ नीति बनाउनु परेन, त्यसलाई एकचोटि बिउताइदिए भयो अहिलेको सरकारले। नयाँ यो नीतिमा चाहिँ कस्तो खालको नीति बनाउनु पर्छ, किनभने बजेटको तयारी पनि भइरहेको छ, यो सन्दर्भमा म अलिकति पछाडि आउँछु। सरले यही भन्नुभएको थियो जस्तो अहिलेको परिस्थितिले गर्दा जति पनि नेपालीहरू रोजगारीका लागि अथवा कुनै पनि माध्यमबाट विदेशमा हुनुहुन्छ उहाँहरू नेपालमा आउन चाहनुहुन्छ, उहाँहरू इच्छुक हुनुहुन्छ भन्ने खालको कुरा हो, त्यसले गर्दा हाम्रो यो क्षेत्रको मार्केट बढ्छ भन्ने खालको सरको कुरा आयो होइन। तर यस सँगसँगै अर्को कुरा पनि के छ भने मैले जोड्न खोजेको जस्तै हामी रेमिटेन्सले धानेका थियौँ, विदेशमा गइसकेपछि घरमा यहाँ नेपालमा पैसा पठाउने होइन, त्यसपछि राम्रो घर जग्गाहरू जोड्ने, पढाउने, छोरीलाई पढाउने भन्ने खालको कुरा थिए होलान्। तर अहिले त फेरि विदेशमा गइसकेका जो रोजगारीमा जानुभएको छ उहाँहरूको पनि रोजगारी गुम्ने अवस्था धेरै छ भनेपछि उहाँहरू अहिले तुरुन्तै फर्कँदैमा फेरि यही सेक्टरमा यही घर जग्गा नै जोड्न उहाँहरूले कसरी सक्नुहुन्छ कि ताकि तपाईँले भने जस्तो एकदमै सकारात्मक रूपमा अगाडि बढ्छ भन्ने खालको कुरालाई चाहिँ कसरी? यसमा 2 किसिमको हो होइन। एउटा मैले भने एउटा अपर्च्युनिटीको लागि नेपालमा अपर्च्युनिटी नपाएर आफूसँग भएको ट्यालेन्ट चाहिँ म विश्वमा गएर बेच्छु भनेर बाहिर गएको मास भयो होइन। त्यो मासमा मैले यो जुन चाहिँ 5,000 देखि 6,000 फर द फर्स्ट इयर भनेको एकदम कन्जर्भेटिभ फिगर हो, एकदमै कन्जर्भेटिभ होइन। त्यो भने के भन्दाखेरि आजभन्दा 20 वर्ष बाहिर बसिसकेकोहरू मध्येलाई मात्र टार्गेट हो। अब हामी अर्को ग्रुप यहाँले अहिले भर्खरै मेन्सन गर्नुभयो जस्तो अहिले जब स्वरोजगारबाट बेरोजगार बन्नेहरू वा उताको इमिग्रेसनबाट चाहिँ फर्काउन खोजिरहेको कुरा, मिडल इस्टमा गएको जति पनि हाम्रो स्किल माइग्रेन्ट वर्कर्सहरू छ उनीहरूको कुरा हो। उनीहरूको कुरा हेर्ने हो भनेदेखि मैले त के भन्छु भन्दाखेरि त्यो चाहिँ कन्ट्रीको लागि, हाम्रो देशको लागि एकदमै ठुलो सम्पत्ति हो। कारण किन भन्दाखेरि यो सेक्टरमा हाम्रो आज कटार जानुहोस्, दुबई जानुहोस्, साउदी जानुहोस्, जुनसुकै ठाउँ जानुहोस्, त्यहाँको जति पनि राम्रो इन्फ्रास्ट्रक्चरदेखि होटेलदेखि घरहरू बनाएको छ त्यो बनाउनेमा चाहिँ हाम्रै नेपालीहरू इन्भल्भ छ भनेपछि दे आर अल कन्स्ट्रक्सन वर्करै हो भनेपछि नियर अबाउट अहिले जति पनि यो मिडल इस्टमा गएको छ खाडी मुलुकमा हामी एज ए वर्कर इमिग्रेन्ट्सको हिसाबले गएको नियर अबाउट मेरो हिसाबले हेर्ने भने 60 to 70% भनेको कन्स्ट्रक्सन ट्रेडकै हो। जो मान्छेहरूसँग सिप चाहिँ त्यो इन्टरनेसनल मार्केटको सिप जानिसकेहरू उनीहरूसँग त्यो क्षमता छ भनेपछि उहाँहरूलाई त आउनासाथ नै डे 1 मै जब पाउने भयो नि त यदि यो सेक्टर खोल्नासाथ। र अर्को कुरा रिसेन्ट एउटा स्ट्याटिक्स मैले हेरेको थिएँ कि हामी कहाँबाट नेपालबाट इन्डियामा मात्र भारतमा मात्र करिब 300 अर्ब रुपियाँ हाम्रो चाहिँ रेमिटेन्स भएर जान्छ। हामी कहाँ रेमिटेन्सबाट आउने 7-8 खर्ब छ भनेदेखि हामी कहाँबाट 3 खर्ब, नेपाल चाहिँ 7औं मुलुक रहेछ इन्डियामा रेमिटेन्स भित्राउनेमा भनेपछि हामी कहाँ त यो खाडी मुलुकको आउनासाथ नै उता जानेको ठाउँमा त हाम्रै मान्छेले इम्प्लोइमेन्ट पाउने भयो नि त। भने अहिले हाम्रो सबैभन्दा ठुलो समस्या चुनौती के हो? इम्प्लोइमेन्टको हो होइन। विदेशबाट मान्छे फर्काउँदैछ, आउँदैछ, यहाँ भएको स्वरोजगार बेरोजगार बन्दैछ र हाम्रो एनुअली हेर्ने हो भने जब मार्केटमा करिब 5 लाख आउँदैछ भनेपछि सरसर्ती हेऱ्यो भने पनि 5 लाख जब मार्केटमा आउने भयो, करिब लाएर 5 लाख चाहिँ विदेशबाट फर्काएर नेपाल आउने छ र 2.5 लाख जति चाहिँ स्वरोजगारबाट बेरोजगार बन्दैछ भनेपछि 12.5 लाख हो। हाम्रो कन्स्ट्रक्सन टोटलमा अहिले भन्नुहोस् न ठुलो प्रोजेक्टहरू जति छ सबै प्रोजेक्ट गरिरहेकोहरू गराउन चाहेर पनि यो कोभिडको समस्याको कारणले गर्दाखेरि हाम्रो तिहार नसकुन्जेल, छठ नसकुन्जेल ठुलो सुरु हुने अवस्थामा देखिँदैन किनभने एउटा चिज मिलेर हुँदैन। प्रोजेक्ट भनेको धेरैवटा कम्पोनेन्ट्स मिलेपछि मात्र गर्न सक्ने चिज हो भन्दाखेरि यसले त के दिने भयो भने यो त खुद्रा व्यापार जस्तो भयो नि। यसले त फरवर्ड लिङ्केज भयो यो इन्डस्ट्रीको। अर्को एट्र्याक्सन भने रोजगारी इम्प्लोइमेन्टलाई यसले एकदमै दिने भयो, एउटा यत्रो मान्छेलाई चाहिँ उसले काम दिन सक्ने भयो। त्यो पनि हामीले फेरि यहाँ आएर सिकाउनु परेन कि, नत्र फेरि भोकेसनल ट्रेनिङदेखि लिएर गराउनु पर्थ्यो। जानेकै मान्छे इन्टरनेसनल स्ट्यान्डर्डको बनाएको आएपछि त हाम्रो क्वालिटी नै राम्रो हुने भयो, म्यानेजमेन्ट स्किल बेटर भयो
भनेपछि एउटा इम्प्लोइमेन्टको लागि एकदमै ठुलो सपोर्ट हुने भयो। दोस्रो आएर फरवर्ड लिङ्केज भनेको जस्तो अब घर बनाउने क्रममा हेर्ने हो भनेदेखि चाहिँ त जस्तो अहिले सिमेन्ट उद्योगहरू भनौँ, ठुलो प्रोजेक्टले कन्ज्युम गर्दैन भनेपछि उहाँहरू अहिले लकडाउनको पिरियडमा बन्द छ, त्यत्रो लगानी राज्यको भएको छ, व्यवसायको लगानी भएको छ भने त्यो चल्न त सहयोग भयो, डन्डीवालालाई चल्न सहयोग भयो, इँटावालालाई चल्न सहयोग भयो, ब्याङ्कहरूलाई नयाँ प्रोजेक्टमा फन्डिङ गर्न छैन भने होम लोनको थ्रु यसमा आउन पायो, इन्सुरेन्सले पायो, थुप्रो व्यवसायहरू चाहिँ अगाडि चढ्ने भयो। एउटा उद्योगहरूलाई पनि अर्थलाई चलायमान त गर्ने भयो नि, केही न केही रूपले त चल्ने त भयो, रोजगारी सृजना गर्ने भयो। त्यो हिसाबले सबैभन्दा नेपालको अर्थतन्त्रलाई अहिले हाम्रो प्रायोरिटी भनेको घरै हो। राज्यले घरैभित्र बस्यो भनेपछि त घर सबैको लागि चाहना भयो नि, घरै भयो नि। यो सन्दर्भले गर्दाखेरि पनि अवसर यो क्षेत्रमा छ भन्ने खालको कुरा भयो होइन। जस्तो यही सन्दर्भमा विश्व बजारमा हेर्ने हो भने यो कोरोनाको कारणले गर्दाखेरि घर जग्गाको मूल्यमा चाहिँ 30-40% पनि गिरावट आएको देखिन्छ। विभिन्न तथ्याङ्क विभिन्न मिडियाहरूको लाई आधार मानेर हेर्ने हो भने नेपालमा चाहिँ कस्तो हुने देख्नु होइन? त्यसमा यो रियल स्टेट भन्दाखेरि त्यसमा डिफ्रेन्ट कम्पोनेन्ट्सहरू छ होइन। हामीले प्रपर्टी मार्केट भन्दाखेरि जस्तो रेजिडेन्सियल प्रपर्टी मार्केट कि कमर्सियल प्रपर्टी मार्केट कि ल्यान्ड मात्र कि डिफ्रेन्ट आउँछ होइन। अब कोभिड भइसकेपछि यहाँ हाम्रोमा ल्यान्डमा कस्तो इम्प्याक्ट आउँछ भनेर यो लकडाउन खोलिसकेपछि थाहा हुन्छ। अहिले इमिडिएटली थाहा हुँदैन, लकडाउन खोलेपछि थाहा हुन्छ। ल्यान्डवाला अलि रिस्की, हाम्रो रिस्क चाहिँ अलिकति हाई चाहिँ केमा छ भन्दा कमर्सियल रियल स्टेटमा हुन्छ। जस्तो हामीले सपिङ मलहरू भनौँ, रिटेल आउटलेट्सहरू भनौँ, अफिस स्पेसेस भनौँ, यसमा चाहिँ इमिडिएटली लङ टर्ममा त जहाँ पनि स्पेस भनेको त काम गर्नको लागि त चाहिन्छ भनेपछि, तर अहिले इमिडिएटली केही पिरियडको लागि चाहिँ त्यहाँ हल्का इम्प्याक्ट चाहिँ पर्छ कमर्सियल रियल स्टेटमा, तर रेजिडेन्सियल रियल स्टेटमा इम्प्याक्ट पर्दैन। रेजिडेन्सियल रियल स्टेटमा भनेको चिज हामी कहाँ 3टा प्रडक्ट छ। एउटा प्रडक्ट भनेको इन्डिपेन्डेन्ट, हामी आफैले ओनर्स बिल्ड घरहरू, आफूले बनाएको घरहरू इन्डिपेन्डेन्ट, एउटा त्यो प्रडक्ट भयो। दोस्रो प्रडक्ट भनेको हाउसिङ डेभलपर कम्पनीले बनाएको कम्युनिटीहरू भयो। तेस्रो भनेको अपार्टमेन्ट कम्प्लेक्स भयो। भनेको अहिलेको बेलामा यो सुख सुविधा सम्पूर्णले हेर्ने हो भने रेजिडेन्सियल मार्केटको ग्रोथ चाहिँ हाई हुन्छ रेजिडेन्सियल मार्केटको। र त्यसैमा अर्को एउटा के भन्दाखेरि इन्भेस्टमेन्टको एस्पेक्टले हेर्ने हो भने पनि मान्छेलाई क्वालिटी अफ लिभिङ, अहिले हाम्रो त खर्च अरू धेरैमा बाँडिन्थ्यो। यो कोरोना भाइरस आउनुभन्दा अगाडि हाम्रो खर्च त दिनको खर्च त धेरैमा बाँडिन्थ्यो। अब त त्यो खर्चहरू त अनावश्यक खर्चहरू त सबै रोक्यो भनेपछि त जो पनि घरमा बढी बस्ने भएपछि त घरमा लगानी बढाउने भयो नि त, घर राम्रो बनाउने भयो नि त, घरभित्र सहिलो बनाउने भयो नि त। भनेपछि मान्छेले भाडै बस्ने पनि आफ्नो गच्छे अनुसारले राम्रो घरमा बसौँ भन्ने आउने भयो प्रेफरेन्स, किन समय धेरै त्यसमै बस्नुपर्ने भयो। त्यसैले ओभरअलमा हेर्ने हो भनेदेखि कमर्सियल रियल स्टेट नेपालको केसमा हेर्ने, किनभने हाम्रो अर्को एउटा के छ भन्दा विश्व र हाम्रो अलिकति फरक के छ भन्दा हाम्रो नेपालमा माटोसँग हामी जोडेका छौँ। हाम्रो फर्स्ट हामीसँग इरेस्पेक्टिभ बिजनेस इन्कम होस्, हामीसँग इरेस्पेक्टिभ हाम्रो सेभिङ्स होस्, हामी फर्स्ट के जम्मा गर्दाखेरि हामी सुरक्षित ठान्छौँ भन्दाखेरि हामीसँग घर जग्गा भयो भने हामी सुरक्षित ठान्छौँ। पनि हाम्रो सेन्टिमेन्ट्स नै छ। विदेशमा त्यसलाई कमोडिटीको रूपले हेर्छ, सामानको रूपले हेर्छ भनेदेखि हामीले त्यसलाई सामानको रूपले हेर्दैन, हाम्रो सोसियल स्ट्याटसको रूपले हेर्छ। हाम्रो लागि सम्पत्ति हो नि, हाम्रो लागि सम्पत्ति हो, हामी सुरक्षित हुन्छौँ। त्यो कारणले गर्दाखेरि नेपालमा यो सबै कोरोनाको यो सबै एस्पेक्टले हेर्दा होइन आजको दिनमा हेर्दाखेरि पक्कै पनि यो सेक्टर चाहिँ राम्रो आउँछ र यसले नेपालको अर्थतन्त्रलाई पनि सबैभन्दा छिटो सहिलोसँग उकास्ने कुन हो त। हामी अब त्यत्रोवटा सेक्टर त एकदमै ड्यामेज भएछ, तर यो सेक्टरले चाहिँ हामीलाई अगाडि जानको लागि चाहिँ धेरै चलायमान बनाउँछ लाग्छ। त्यसलाई कसरी अगाडि बढाउनुपर्छ नीतिगत रूपमा, किनभने सरकार बजेटको तयारीमा पनि छ। यहाँले विभिन्न सेक्टरबाट विभिन्न रूपमा चाहिँ सुझाव पनि दिइरहनु भयो होला, के आवश्यक छ त्यसमा? जस्तो मेरो आफ्नो अध्ययन र मैले हेर्दाखेरि हामीले जुन नेपाली मुलुकको विदेशमा बसेकोहरूलाई ल्याउनु पर्यो होइन। अब ल्याउँदाखेरि एउटा त राज्यले एनाउन्स गर्न साथ नै हरेक मान्छेलाई गर्व लाग्छ मेरो राज्यले मलाई बोलायो भनेर होइन। अब त्यो एनाउन्समेन्ट हुनु पर्यो, त्यो नीतिमा के देखाउनु पर्यो। अब राज्य पनि लस नजाने, राज्यलाई पनि राजस्व नघट्ने,
तर विदेशी मूलमा बसेकोहरूलाई पनि एउटा वेलकम गरेको जस्तो फिल गराउने हो भनेदेखि उहाँहरूले यहाँ नेपालमा घर किन्नको लागि पैसा पठाउँदा घर किन्दाखेरि राजस्वमा सर्टेन वेभ गरिदियो हैन। अब यहीँ कारोबार गर्दाखेरि के हुन्थ्यो भन्दाखेरि त्यो चाहिँ अवमूल्यनमा ट्रान्ज्याक्सन्स हुन्थ्यो होला। अब डिस्काउन्ट दियो भनेदेखि त एमाउन्ट त राजस्व त त्यतिकै हुन आयो नि, किनभने त्यो 100% ट्रान्सप्यारेन्सीमा काम हुन्छ भनेपछि एउटा हामीले दिन सक्ने थियो। दोस्रो, अब विदेशबाट आउनेहरूले यहाँ घर किन्दाखेरि ऊ यहीँ नबस्ला, ऊ त ओहोरदोहोर गर्ला, उता धेरै समय बस्ला, केही समय यता बस्ला भन्दाखेरि उसले यहाँ घर चाहिँ एउटा कोठा राखेर या एउटा तल्ला राखेर अरू भाडामा राख्ला भनेपछि उसलाई भाडामा राखेको केसमा उसलाई रेन्टल ट्याक्सको एक्जम्पसन चाहिँ फर 3 इयर्स फ्री भनेर भनिदियो भनेदेखि त्यो त सानो एमाउन्ट हो। उसले उपभोग गरेको चिजमा उसलाई रेन्टल इन्कम पनि आयो, त्यो उसले रिप्याट्रिएट गर्न गरिकन उसलाई सुविधा दिँदै भयो। अर्को तेस्रो, उसले यदि उसँग त त्यत्रो वर्ष बाहिर बसेर ज्ञान छ, सिप छ, अध्ययन छ भने त्यसको त्योलाई यदि व्यापार व्यवसायमा अगाडि लगानी गर्न सक्ने भयो भने त्यो धितो सुरक्षणको रूपले काम पनि भयो। उसले धितो सुरक्षण बापत त्यो पनि राख्न पाए, उसले आफैले व्यवसाय गर्न पाए, उसले त्यो बिजनेस गर्यो भने त्यसको ट्याक्स एक्जम्पसन सर्टेन चाहिँ उसलाई दिदियो भनेदेखि त उसको लागि त धेरै बेनिफिटहरू भयो नि हैन। उसले ओनरसिप ट्रान्सफरको बेलामा पनि उसले केही रिबेट पायो, त्यस्तै आएर चाहिँ रेन्टल ट्याक्सको एक्जम्पसन्स पायो। उसले इन्भेस्टमेन्ट गरेर इन्कम गर्यो भनेदेखि त्यसमा ट्याक्स एक्जम्पसन्स भएपछि त नेपाल चाहिँ एकदमै विदेशमा कमाएर लिएर आएर नेपालमा कर्म गर्ने ठाउँ बन्यो। नेपालमा चाहिँ उसको आम्दानीको स्रोत बढ्यो र त्यो आम्दानी उसले फर्मल सेक्टरबाट ल्याएको, फर्मल च्यानलबाट ल्याएको कारणले रिप्याट्रिएसन पनि त्यो इन्कमलाई जसरी विदेशी पैसा आएर उसले फेर फर्काएर लिएर जान पाउँछ आफ्नो नाफा भने सेम सिस्टम राखिदियो भनेदेखि त ऊ त ढुक्क हुने भयो नि त। मेरो पैसा ब्लक यहीँ हुँदैन, मैले उता गरेको पैसा मैले चाहेँ त्यसबाट आर्जेको रकमको मैले उता लिएर जान पाउँछ भनेपछि एउटा हामीले चाहिँ यो गर्नु पर्यो। अर्को यसैमा राम्रो एउटा अर्को के छ भन्दाखेरि अहिले अब ठुल्ठुलो प्रोजेक्टहरू यिनीहरू आउन अलिकति गाह्रो होला। हाम्रो देशलाई चलायमान बनाउनु भनेको उद्यमी नै हो। स्टार्टअपहरूलाई के भन्दाखेरि उहाँ स्टार्टअपको प्रब्लम भने त फाइनेन्सिङ हो भनेपछि उहाँहरूले चाहिँ स्टार्टअपको लागि चाहिँ त्यो सेक्युरिटी आफूले काम नगर्ने हो भने त्यही घर त्यही धितो सुरक्षण राखेर एन्जल इन्भेस्टर बनिन सक्छ, परिलगानीकर्ता बनिन सक्छ भने कोही एउटा उद्यमीलाई चाहिँ उहाँहरूले चाहिँ आफ्नो सेक्युरिटी राखेर त्यसबाट पैसा निकालेर काम गर्नलाई मद्दत गरिदिन्छ। उहाँहरूले जानेको जुन ज्ञान छ त्यो मेन्टरसिप गरिदिन सक्ने भयो भन्दाखेरि हाम्रो उद्यमीहरू इन्टरनेसनल मार्केटको लागि तयार पनि हुने भयो नि, किन उहाँको जुन अनुभव जुन देशमा बसेको छ त्यो जुन सब्जेक्टमा उहाँको ज्ञान छ त्यो नयाँ स्टार्टअप उद्यमीले पाउने भयो र स्टार्टअपले उसलाई लगानीको लागि पनि त एन्जल इन्भेस्टर पनि पायो। त्यसै गर्दा हाम्रो नेपालको इकोनोमी चाहिँ त्यो हिसाबले अगाडि जान्छ र अब विदेशीको हिसाबले पनि हामीले दियो भनेदेखि उसलाई अपार्टमेन्ट मात्र किन्न पाउने होइन, उसले एफडिआई पनि ल्याउन पाउने गरेर राखिदियो, उसलाई पनि इन्कममा रिप्याट्रिएसन्सको प्रोभिजन गरिदियो र अब उसले जब नेपालमा आउँछ उसले लगानी लिएर आउँछ, उसले अपार्टमेन्ट किन्छ भनेदेखि जस्तो एयरपोर्टमा एउटा फास्ट इमिग्रेसन काउन्टर राखिदियो भनेपछि उसलाई अनर भयो, उसले एउटा इलाइट मेम्बरसिप प्रिभिलेज कार्ड जस्तो दिइदियो। हाम्रो जे जति डोमेस्टिक टुरिज्म प्रडक्टहरू छ, जति पनि टुरिज्म प्रडक्टहरू छ त्यो टुरिज्म प्रडक्टमा सबैमा उसलाई प्रिभिलेज मेम्बर बनाइदियो भनेदेखि ऊ सब ठाउँमा घुम्न जान्छ, हाम्रो टुरिज्म पनि बुस्ट हुने भयो, उनीहरू त एम्बेसडर भयो। आफू घुमिसकेपछि आफूले नेपाल त ठिक रहेछ आऊ भनेर भन्छ भनेपछि हाम्रो जब यस्तो अहिलेको बेलामा हार्ड हिट भएको छ केही न केही राहत हुन्छ, मान्छेले आएर हेरेर गइसकेपछि प्रमोसन्स हुन्छ, अब त्यस्तै आएर उसको इन्कमलाई पनि रिप्याट्रिएसन गर्ने प्रोभिजन राखिदियो। यो सबै विदेशमा जस्तो धनी देशमा पनि छ र अब यसमा पनि केही पनि नीति परिवर्तन गर्नुपर्ने छैन नि, किनभने नीति अलरेडी छ। खालि के भन्दाखेरि हामीले सुतिरहेको थियौँ हामी उठ्यौँ भनौँ न होइन, कार्यान्वयन गर्ने मात्रै हो, एनाउन्समेन्ट गर्ने हो, कार्यान्वयन गरिदिने हो। हामीले त्यसलाई त्यसरी लिएर गयो भने यो नेपालीबाटै बनाऊ कन्सेप्ट भयो नि। अहिले त हामीले कुनै पोलिटिकल आइडियोलोजी डिफ्रेन्सेस यो होइन, हामी नेपाली सबै एक हौँ, संसार नै एक भइरहेछ कोरोना विरुद्ध भनेपछि अहिलेको बेलामा हाम्रो अर्थतन्त्र हाम्रो जीवनशैली कसरी नर्मलभन्दा नर्मल ल्याउने, हामी सबैमा मानसिक तनाव नहो, यसको लागि त अर्थतन्त्र एउटा मेरो चिज हो। अर्थतन्त्रमा घरै भएको कारणले गर्दाखेरि हामीले यसबाट चाहिँ अर्थतन्त्र चलाउन सक्छ। अब अर्को आयो जस्तो अब यो भने फेरि के भन्दाखेरि प्राइमेरी मार्केट, यो त डेभलपर्सहरू या ओनर्स बिल्डबाट प्राइमेरी मार्केटमा सेल हुने भयो नि भनेपछि अहिलेको इन्भेन्ट्री बोकिरहेको अहिले बिक्री नभएको बिक्री हुने भयो भनेपछि नयाँ प्रोजेक्ट आउने भयो नि त, नयाँ प्रोजेक्ट। र अब यसमा एउटा राम्रो इन्ट्रेस्टिङ के छ भन्दाखेरि
जस्तो 2066 सालमा रियल स्टेटमा अराउन्ड मोर देन 40% इन्भेस्टमेन्ट भएको थियो। टोटल लोनको 40% भन्दा बढी इन्भेस्टमेन्ट भएको थियो। राष्ट्र ब्याङ्कले अलार्मिङ सिचुएसन भयो, यो स्पेकुलेटिभ इन्भेस्टमेन्ट भयो भनेर एकदम टाइमली कन्ट्रोल गरेपछि के भने 3 वर्षभित्रमा 25%मा झारा, 2069 साल आषाढ एन्डभित्रमा 25%मा झारा, 10% रियल स्टेट, ओभरअलमा 25% भयो। हामी 25%मा बसिसक्यो। अब 25%मा बसे 25 भन्दा घटाउ भने छैन, 25 को ढोका खुल्लै छ। आजको दिन हामी कति छु त भनेर हेर्दाखेरि फागुन एन्डमा हाम्रो करिब टोटल ब्याङ्कको इन्भेस्टमेन्ट छ 32 खर्ब 13 अर्ब हाम्रो बाहिर छ भनेदेखि रियल स्टेटमा जम्मा 4.91% छ। 157 अर्ब लगानी छ। अनि होम लोनमा हामी 280 अर्ब जति छ भने 8.something% छ भने ओभरअलमा हामी 12.98% छ फागुन एन्डसम्म। हामीसँग कति बाँकी छ भन्दा करिब 400 अर्ब जति त अझ लगानी गर्नै बाँकी छ। यो 32 खर्बकोमा हेर्ने हो भनेदेखि भने त ठाउँ त ब्याङ्क मार्फत ठाउँ त एकदमै धेरै रहेछ त हैन, किनभने 25 भन्दा नागेकै छैन। ऊ 10 भनेको ठाउँमा 5 छ, 4.5 पनि पुगेको छैन। 25 टोटलमा भनेको 12-13 छ भनेपछि त हामीसँग त लगानी योग्य पैसा छ भने तरलताको मात्र कुरा हो। तरलताकोलाई यसरी पैसा ल्यायो भने त नयाँ पैसा भयो नि। यो यहाँको पैसा त भएन, यो नयाँ पैसा भएपछि त चल्नलाई त हामीलाई सहिलो भयो हैन। त्यस कारणले अब डेभलपरहरूको केसमा आउँ। डेभलपरहरूको केसमा जस्तो अहिले अब नयाँ गर्दाखेरि एउटा डिजाइनको कन्सेप्टमै कुरा गर्ने हो भनेदेखि भूकम्प गएपछि हामीले बाइलज चेन्ज गरेँ। मोरलेस यो बाइलज एकदमै राम्रो छ। धेरै टेक्निकल टिमले देशको विज्ञहरूले बनाएको छ, राम्रो छ, सुरक्षित छ। भनेपछि अब अहिले नयाँ अलिकति यो कोरोना भाइरस आइसकेपछि जस्तो मान्छेहरू घर बसेर काम गर्न थाल्यो, अफिस एट होम भन्ने कन्सेप्ट आएको छ। र अब जस्तो स्वास्थ्यकर्मी, सुरक्षाकर्मी जो भलिन्टियर छ उनीहरू चाहिँ अब सब ठाउँमा एक्सपोजर हुने भएकोले गर्दा आइसोलेसन रुम भन्ने जस्तो कुरा आएको छ। र अब घरै बस्ने कारणले गर्दाखेरि ग्रिनरिज अलिकति हुनुपर्छ भन्ने आएको छ। कौशी खेतीको कुरा आएछ। अब यो कुराहरू अलिकति आर्किटेक्चरल्ली घर राम्रो, घर बस्दाखेरि रमाउने गरेर चाहिँ एउटा गर्नु पर्यो। दोस्रो कुनै पनि प्रोजेक्ट एप्रुभल हुन्छ भने अब हाम्रो त अहिलेको अवस्थामा भने त हामीसँग स्थानीय सरकार छ, सङ्घीय सरकार छ, केन्द्रीय छ। भनेपछि नगर विकासबाट प्लानिङ पर्मिट प्राप्त प्रोजेक्टहरू जति पनि छ त्यो स्थानीय निकायले ओनरसिप लिइदिनु पर्यो। यो प्रोजेक्ट चाहिँ मेरो ठाउँमा आएर लगानी गर्यो, मेरो ठाउँ राम्रो बनाइदिन आएछ, यसलाई चाहिँ मेरो पूर्ण रूपको समर्थन चाहिँ सहयोग हुनुपर्छ भन्ने किसिमको ओनरसिप दिइदिनु पर्यो। त्यसपछि आएर ब्याङ्किङमा पनि के पनि छैन, सबै पुरानो कुरा हो। ब्याङ्किङमा अहिलेकोमा जस्तो यो फागुन महिनासम्म लगभग अस्तिको मौद्रिक नीति आउनुभन्दा अगाडि 40%सम्म एफएमएको पैसा लोन दिने थियो। 40% भने 1 करोड रुपियाँ जाने सम्पत्तिमा 30 लाखभन्दा बढी आउँदैन थियो, किनभने फेयर मार्केट भ्याल्यु भन्दा कमर्सियल रेट र गभर्मेन्टको भ्याल्युको गरेर डिस्ट्रेस गरेर निकाल्दाखेरि नियर अबाउट त्यतिभन्दा आउँदैन थियो। अब त्यो पहिला 70%सम्म पनि थियो। 70%सम्म हामी व्यवसाय लिएकै हो। अब भने अहिले 70% गर्न साथ नै एक्जिस्टिङ लोनको लागि त पुरै ठाउँ भयो नि। अहिले खराब कर्जै भन्ने निस्किएन हैन। अहिले मलाई 30 लाख दिए ठाउँमा 70 लाख दियो भनेदेखि त मैले त ब्याज पनि तिर्न पाएँ, सबै तिर्न पाएँ, मेरो त खराब भएन। र अर्को प्रोजेक्टलाई सक्सेसफुल गर्नको लागि प्रिसेल्स बेच्नु अगाडिसम्म ब्याङ्कको र डेभलपरको उसको लोनको स्ट्रक्चर चाहिँ 30-70 को रूपले राख्दियो भने डेभलपरसँग त उसँग अनुभव छ, उसँग ज्ञान छ, उसँग व्यावसायिक स्किल छ, उसले आफ्नो त्यो सबै प्लस पुँजी राख्ने भयो। ब्याङ्कले उसको विश्वासमा लगानी गर्ने भयो। अब लगानी गरिसकेपछि प्रिसेल्ससम्मको क्यापिटल इन्भेस्टमेन्ट चाहिँ 30-70 को रेसियोले राखिदियो। त्यसपछि कन्ट्र्याक्ट हुन्छ बिल्डरसँगको, त्यो कन्स्ट्रक्सनको चाहिँ इरेस्पेक्टिभ सेल्स ऊ टोटल फन्डिङ चाहिँ वर्क प्रोग्रेस बेसमा ब्याङ्कले गरिदियो भनेदेखि प्रोजेक्ट चाहिँ टाइमली सकिने भयो। अनि जो कस्टमरले किन्छ एस्क्रो एकाउन्टमा राख्छ, त्यहीँ पैसा राखिदिन्छ। त्यो पैसा राखेपछि उसको जुन बेलामा घर सकिन्छ प्रोजेक्ट पनि कम्प्लिट भए हुन्छ, उसले आफ्नो घर लिएर जान्छ। अनि ब्याङ्कले सबैलाई घर दिइसकेपछि बिक्री भएको सबै घर दिन्छ। बाँकी भएको घर जुन छ, बाँकी भएको जति घर छ ब्याङ्कको ऋण चुक्ता भएपछि उसको डेभलपरको त्यो आफ्नो कोर लगानी र नाफा जति ब्याङ्क छ उसले त्यसपछि आफ्नो जति मूल्यमा बेच्न सक्छ। त्यसरी हामीले सक्सेसफुल प्रोजेक्टको मोडल यसमा पनि हामीले नयाँ नीति ल्याउनु पर्ने छैन। हामीले पुरानै नीतिलाई सक्सेसफुल मोडलहरू थियो, फेलियर भयो
ड्यू टु द फाइनेन्सियल लिक्विडिटी क्राइसिस होला, हाम्रो ओभर एक्सपोजरको कारणले थियो होला। अब त्यसलाई एकचोटि रिभ्यू गर्यो भनेदेखि त सक्सेसफुल प्रोजेक्ट आउने भयो। अब अर्को के भन्दा हरेक नेपालीको एउटा सपनाको घर छ। हरेक नेपालीलाई पैसा भयो भने के गर्छौ भन्यो भने म त एउटा घर भए हुन्छ, म त एउटा घर किन्नलाई काम गरिरहेको छु भन्ने त छ हामी। भनेपछि घर किन्नको लागि एसेस हुनु पर्यो, एसेस टु फाइनेन्स हुनु पर्यो हैन। अब एसेस टु फाइनेन्समा हामी कहाँ बाहिर 35 वर्षसम्मको पनि लोन किस्ता हुन्छ, अर रिटायरिङ एज माइनस अहिले लोन लिएको गरेर कति वर्ष आउँछ त्यो अहिले पनि ब्याङ्कहरूले दिँदैन। अहिले पनि ब्याङ्कहरूले छ। अहिले ब्याङ्कहरूको केसमा दुईटा कुरा के भन्दा एउटा इन्ट्रेस्ट महँगो छ, एउटा सीमा कम छ। जस्तो पहिला आजको 10 वर्ष जति अगाडि ब्याङ्कले नै नेपालमै, मैले विदेशको कुरा गरिरहेको छैन, नेपालकै ब्याङ्कले 90% फन्डिङ गर्थ्यो। कन्ट्र्याक्ट एमाउन्टको 90%सम्म भनेको चाहिँ 10%, 50 लाखको घर किन्न जाँदाखेरि 45 लाख ब्याङ्कले हालिदिन्थ्यो, 10 लाख आफूले हाल्ने हो र 6.99 ब्याज थियो। त्यसो गर्दाखेरि त अर्थतन्त्रमा पनि असर पार्यो भनेर राष्ट्र ब्याङ्कले कडाइ गरेको त होइन, अरू डिफ्रेन्ट रिजनको कारणले गर्दाखेरि हो। हामी अहिले डेभलपरको प्रडक्टमा कुरा गरेँ, त्यो स्पेकुलेटिभ इन्भेस्टमेन्ट, त्यो ल्यान्डदेखि लिएर वर्षको 4 चोटि भाउ बढ्नेदेखि लिएर डिफ्रेन्ट रिजनले भयो। तर सक्सेसफुल वर्ल्डमा त हाउसिङ इन्डस्ट्री भनेर त यो त उद्योग हो नि। वर्ल्डमा त यसको धेरै मेकानिजम भएर फेलियर प्रोजेक्टहरू कसरी सक्सेसफुल बनाउने भने त मेकानिजम छ। हामी कहीँ पनि सक्सेसफुल प्रोजेक्टहरूको हामी फेलियर प्रोजेक्ट मात्रै हेरिरहेको छौँ, सक्सेसफुल प्रोजेक्टहरू पनि हेरौँ नि त। अहिले घर किन्ने मान्छे कसैले घरै नपायो भन्ने छ र छैन नि, घर त पाएकै छ। भनेपछि त हामी त्यो सक्सेसफुल मोडलहरूलाई पनि हामीले हेर्नु पर्यो। त्यो किन सक्सेस भयो भने त्यो सक्सेस भएको रिजन त फाइनेन्सिङ राम्रो फाइनेन्सिङ थियो कस्टमरलाई घर किन्न सकेन भने डेभलपरले बनाएर त्यो घर के राख्ने भने आफू बस्न जाने त होइन, त्यो त अरूलाई बस्नको लागि दिएको। किन्ने मान्छेलाई किन्न सक्ने बनाइदिनु पर्यो। त्यो भनेको चिज राज्यको नीतिले ब्याङ्किङ सुविधा हो। किन हिजोको दिनमा भनेको चिज हिजोको दिनमा पैसा भएपछि घर किन्ने हो, आजको दिनमा भविष्यको आम्दानीको भरमा घर किन्ने हो। भनेपछि टोटल्ली कन्सेप्ट चेन्ज छ नि। सबै पैसा जम्मा गरेर किन्ने त होइन, भविष्यमा आउने आम्दानीको भरमा किन्ने हो। इएमआई भने नै त्यही हो। भनेपछि हामीले अप टु 90% उसलाई फाइनेन्सिङ एसेस 10 इयर पिरियड चाहिँ लम्बिने र अर्को एउटा विदेशमा जस्तो अब यदि यहाँले 50 लाख रुपियाँ ऋण 14%मा लिनु र 1 करोड रुपियाँ ऋण 6.9मा लिनु भने एउटै हो नि। यदि 15 वर्षको ऋण लिएछ, 30 वर्ष ऋण लिएछ भने प्रत्येक महिनामा तिर्न आउने त्यही भयो भनेपछि त मान्छेले राम्रो घर किन्न सक्ने भयो नि त हैन। 50 लाखको घरको ठाउँमा 1 करोड जाने घर किन्न पाए भनेपछि 1 करोड जाने घर त डेफिनेटली राम्रो हुन्छ। भनेपछि सबैभन्दा क्रेडिट एसेस हामीले कसरी दिने भन्ने चिज चाहिँ उपभोक्ताले घर किन्न सक्नु पर्यो। उपभोक्ताले नकिन्नुन्जेल त कहिले पनि हुँदैन, त्यो मार्केटै ग्रोथ। यो क्षेत्रमा नि सर ब्याङ्कहरूको कति लगानी छ र तपाईँहरू जस्ता जो लगानीकर्ता हुन्छ, व्यवसायहरू हुनुहुन्छ, तपाईँहरू जस्ता व्यवसायहरूको चाहिँ कति लगानी छ? होइन, अहिले मैले भने नि अहिले लास्टको रियल स्टेटको फागुन एन्डको हेर्दाखेरि ब्याङ्किङको इन्भेस्टमेन्ट 157 अर्ब रियल स्टेट प्रोजेक्टहरू, यो हामी जस्तो डेभलपरहरूदेखि लिएर प्लट गरेर जुन पर्मिट लिएर बेच्नेहरू रियल स्टेट यो प्रोजेक्ट कम्पनीबाट गर्नेहरूकोमा 157 अर्ब देखिन्छ। अर्को जुन चाहिँ इन्डिभिजुअली जस्तो 1.5 करोड रुपियाँसम्मको होम लोन लिन पाउने, यो सबै गर्दा त्यो चाहिँ एराउन्ड चाहिँ 280 करोड जतिको छ, 280 अर्ब जतिको छ। टोटल गरेर 400+ अर्बको चाहिँ टोटल मार्केट हो। भनेपछि हाम्रो अनुसारले 40% अफ एफएमबी भनेपछि त 60% त कसको भयो भन्दाखेरि कस्टमर या इन्भेस्टर्स डेभलपरहरूकै हुन गयो नि। अब त्यसलाई इक्वेसनमा लैजानु, त्यस कारणले निजी क्षेत्रको पनि लगानी धेरै भइसकेको अवस्था छ हैन। बेलुन फुकेर यत्रो ठुलो भइरहेको अवस्थामा छ र यसलाई एड्रेस गर्न साथ नै सबैभन्दा हामी एज ए राज्य, म यो सेक्टरको भएर कुरा गर्न खोजेको होइन, यो सेक्टर भएर कुरा गर्न खोजेको होइन, तर अहिले राज्यको के आवश्यकता छ, हामी नेपाली हरेकको के आवश्यकता छ भने घर आवश्यकता छ र केले हाम्रो अर्थतन्त्र चलायमान बन्छ भनेर हामीले सोच्यो भने यसैले चलायमान बनाउँछ। यो त कुरा हामी मैले यहाँसँग यो सबै कुरा राख्दा यहाँ के कुरामा डाउट लागेको छ हैन। यो एकदम आएर उहाँले चाहिँ आफ्नो क्षेत्रको कुरा गरे जस्तो लाग्छ। यो हरेक नेपालीकै चाहना हो र हाम्रो अहिलेको कोभिड पछिको अर्थतन्त्रलाई चलायमान बनाउने भनेको सबैभन्दा पहिलो यही नै हो। यसलाई हामीले फोकस गर्न पर्यो। यसलाई सबैले नेपाली हरेकले नै राज्यमा सरकारमा बसेको देखि लिएर हरेकले यसलाई चाहिँ पोजिटिभली हेरिदिनु पर्यो। त्यसका लागि भएका नीतिहरू कार्यान्वयन गरिदिनु पर्यो। बस। हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै हस्। यहाँले पनि यस्तो बेलामा
आफ्नो केही कुराहरू राख्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।